हेलो गाइज बैक टु माई मेरो फेरि नमस्कार सबैलाई। आज धेरै दिनपछि मैले एउटा भिडियो बनाइदिइरहेको छु, तपाईँ चाहिँ हेरेर नभुलोस् है। अनि गाइज के गर्न लाग्नु भएको छ हजुरहरू मेरो इष्ट मित्र सबै फेसबुकमा सबै जोडिएका मेरो भिडियोमा सबै लाइक कमेन्ट चाहिँ गर्न नभुलोस्। तपाईँलाई मैले नयाँ नयाँ ठाउँको भ्यू देखाउने छु। अनि म चाहिँ सिधै देखि हजुर चाहिँ कहाँदेखि कमेन्ट गर्नु पर्यो। म चाहिँ आज धेरै बोल्न सकिरहेको छैन किनभने चाहिँ खाँसी जुखाम लागिरहेछ, मौसम बदलिरहेछ होइन गाइज। अनि हजुरहरू के गर्न लाग्नु भएको छ कमेन्ट गर्नुहोस्। तपाईँलाई धेरै मिठो मेरो मिठो मिठो सम्झना माया छ सबैलाई। अनि गाइज तपाईँलाई म देखाउने छु आज सिमलाको सहर। सिमलाको सहरमा हाम्रो नेपाली दाजुभाइहरू कसरी काम गरिराख्नु भएको छ देखाउँछु है। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ पहाडमाथि यसरी काम गरिराख्नु भएको छ है। अनि समस्या धेरै छ कि अब पहाडी गरिबी स्थिति परिरहेछ होइन। अनि काम चाहिँ यस्तै हो, पहाडमा चाहिँ लेबरी काम बाहेक अरू केही मिल्दैन होइन। काम पनि अरू सिक्नु पर्यो। यसरी चाहिँ अगाडि जाँदा जाँदाखेरि अगाडि खतरा यो होटल मिलिरहेछ। मन पऱ्यो त खानु पऱ्यो थियो, पैसा पोस हुनु पऱ्यो त। यसरी जाँदा जाँदै माथि ठुलो ठुलो भिड, यसरी यसरी ठुला ठुला भिड मात्रै देखेको कि सिमलामा छँदै छैन भन्ने कुरा नगर्नुहोस्। चाहिँ म सिधै पहाड हिमाल तराई चाहिँ देखाउन सक्दैन कि तपाईँलाई म एउटा मन्दिर देखाउँछु है। मन्दिर डिङ्गो माता मन्दिर यसरी यसरी देखिरहेको हुन्छ कि है गाइज। हेर्नुहोस् तपाईँलाई म नयाँ नयाँ ठाउँको भ्यू देखाउनलाई मिहिनेत गरिरहेको छु। कमेन्ट चाहिँ गर्नुहोस्, सकेसम्म सेयर गर्नुहोस्। तपाईँको एक सेयरले म चाहिँ अगाडि बढेँ भने तपाईँ एकदम फलो हुन्छ। एउटा कुरा बुझेर राख्नुहोस् है गाइज। अनि अगाडिको तपाईँलाई म देखाउँछु गाडी होइन। अब तपाईँलाई चाहिँ गाडी सिक्न मन लाग्यो भने चाहिँ अब यहाँ चाहिँ गाडी नम्बर थियो के अरे, अब नम्बर चाहिँ ल्याएको छैन। अनि सिक्ने मन लाग्यो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस्, म कन्ट्याक्ट नम्बर तपाईँलाई दिन्छु। अनि यस्तो यस्तो ठुला बस लागिरहेको छन् है। उस्तादले गाडी चलाइरहेको छ के अरे। अब आफू चाहिँ कहिले सिक्ने कहिले सिक्ने हुन्न कि भन्ने लाग्छ मलाई त। काम गर्न लगाएको 6-7 वर्ष भइसक्यो, तर पनि म ड्राइभिङ गरेको चाहिँ हेर्छु, गर्न चाहिँ म सक्दैन किनभने चाहिँ म जान्दैन नि त। मैले सिकिरहेको छैन किन यसै म चाहिँ अब ट्राई त गरेर हो होइन, चलाउँदा चलाउँछु। अनि अब फेरि हल्का उयो लाग्छ क्या, डर लाग्छ। गाइस सिक्नु भनेको चाहिँ जरुरी हो होइन। हेर्दा हेर्दा चाहिँ हाम्रो यहाँ तपाईँलाई म एउटा रेली हेर्नुहोस्, जाँदा जाँदै चाहिँ कस्तो खतरा। अनि यहाँ यस्तो यस्तो भ्यू छ है। अनि यहाँ माथि घर तल सहर है। घरलाई चाहिँ केही समस्या परिरहेको छैन क्या, तल यस्तो पहाड जस्तो छ। अनि हेर्दा हेर्दा हेर्नुहोस् तपाईँलाई पारेको देखाउँछु। हेलिकप्टर हेलिप्याड भन्छ नि यहाँ चाहिँ है। हेलिकप्टर चाहिँ बसिरहेको रहेछ। ल नेपाल जाने भयो तपाईँहरूलाई है। ल अनि यसरी हेर्दा हेर्दा हामी चाहिँ अगाडि गयौँ। यो अगाडिको भ्यू हेर्दाखेरि ल हेर्नुहोस्, यसरी गाडी अगाडि गइरहँदा चाहिँ अगाडि जाँदा जाँदै गाडी उठाउने गाडी मिलिरहेको थियो है। टक्क हामी जाँदा जाँदै चाहिँ खतरा भ्यू चाहिँ माथि आकाशे पुल देखिरहेको है। टक्क हेर्दाखेरि टक्क होइन गरिरहेछ नि त, विकसित गरिरहेछ। माथिबाट निहिन्ने बनाइरहेछ। सामने पेट्रोल पम्प। यसरी यसरी गाडी चलाइरहनु भएको छ हाम्रो उस्तादले। बुढीसँग टक्क कुरा गरिराख्नु भएको छ। अनि यसरी कुरा गर्दा गर्दै चाहिँ हामी पनि धेरै मस्त अनुसारको भिडियो बनाइदिइरहेछौँ। जाँदा जाँदै चाहिँ हामीलाई धेरै ठुलो पहाड देखियो। पहाडदेखि चाहिँ माथि गाउँ नै कि घर चाहिँ यसरी बढिरहेछ। अनि जाने चाहिँ खतरा बनाइरहेको छ। यहाँ भने गेट छ। अनि गेटदेखि चाहिँ जाँदैछौँ। अगाडि हेर्दा हेर्दै पुलिस चौकी। अनि चाचा चाहिँ फोन गरिराख्नु भएको छ 3वटा होइन। अनि यहाँदेखि माथि हेर्दाखेरि यस्तो भिड छ। यता चाहिँ मन्दिर छ, दक्षिण सोरीहाल महादरबारी भगवानको नाम। अनि अगाडि जाँदा यस्तो राम्रो भ्यू
हेर्ने पनि राम्रो लाग्ने अनि सिमलामा चाहिँ आउनु भएको छ भनेको यसरी चाहिँ घुमेर जानुहोस् होइन फोटो यसरी चाहिँ कस्तो कस्तो भ्यू लाग्यो हो भनेर नाराज चाहिँ नहुनुहोस् म चाहिँ राम्रो राम्रो भ्यू तपाईँहरूको लागि ल्याउने छु अनि हेर्दा हेर्दा हाम्रो नेपालको जस्तै अटो मिल्यो मलाई पनि खुसी लाग्यो पर्जा चाहिँ यताउताबाट बाँधिरहेको होइन अनि यसरी चलाइरहेछ हाम्रो उस्तादले यो चाहिँ फोनमा आज धेरै दिन्छ बुढीले कुरा गरिरहेको छ होइन यसरी अगाडि गाडी जाँदा जाँदै चाहिँ यहाँ माथि क्यामेरा लागिरहेको छ है यसरी चाहिँ मेरो ब्लग स्टार्ट हुन्छ मेरो मिनी ब्लग हेर्न चाहिँ नभुल होला फेरि पनि बनाउने छु बनाउने छु लगाएछु ल ओके थ्याङ्क यू सो मच